जयमसी अनि नमस्कार फेरि पनि स्वागत छ यहाँहरूलाई यो नयाँ भागमा र आज हामी फेरि पनि यो तेस्रो भागमा पवित्र आत्माको भरपुरीको विषयमा सिक्नेछौँ र सुन्नेछौँ यो समय बास्ज्यूलाई दिन चाहन्छु धन्यवाद सबैलाई हाम्रो प्रभु प्राविधिक शिक्षकको नाममा जयमसिह म परमेश्वरलाई धन्यवाद ठहराउन चाहन्छु उहाँ हामीलाई कति धेरै प्रेम गर्नुहुन्छ र हामीलाई उहाँको आफ्नै पवित्र वचन छुम्पिदिनु भएको छ र आज फेरि हामी उहाँको वचनलाई अध्ययन गर्दैछौँ हामी पवित्र आत्माको बोरपुरीको विषयको बारेमा हामी सिकिरहेको छौँ र आज यस पाठ्यक्रममा हामी तेस्रो पाठलाई अध्ययन गर्दैछौँ कृपया मसँग बाइबलमा एफएसीको पुस्तक पाँच आध्याको अठार पददेखि एक्काइस पदसम्म पढ्नु होला <laughs> परमेश्वरको वचन यसरी लेखेको छ अनि डाक मनलाई नमाट जसमा चरित्रहीनता हुन्छ तर आत्मालाई बोर पोहोर हो आपसमा भजन स्तुतिगान र आत्मिक गीतहरूद्वारा बात गर प्रभुको निम्ति आ आफ्नो हृदयमा गाउँ र भजन गर हाम्रो प्रभु यसु ख्रिसको नाममा परमेश्वर र पित्तलाई सबै कुरोहरूको निम्ति सधैँभरि धन्यवाद झराओ परमेश्वरको दरमा एक अर्काको अधीनतामा आफूलाई सुम्पा हामी प्रार्थना गरौँ अनुग्रह दिने परमेश्वर पिता हामी तपाईँलाई तपाईँको आफ्नै पवित्र आत्मा र तपाईँको पवित्र वचनको लागि धन्यवाद जनाउँछौँ कृपया यही समयमा हामीलाई तपाईँको आफ्नै पवित्र वचनलाई छुनुहोस् र तपाईँको आफ्नै पवित्र आत्मालाई अगुवाई गर्नुहोस् सिकाउनेमा मलाई सहायता गर्नुहोला र सबै हाम्रो सुनै साथीहरूलाई छुनुहोस् र उहाँहरूको माझमा काम गर्नुहोला यही सुको नाममा आमेन हामीले पवित्र आत्मा को बोरपोरी को महत्व को विषय को बारे में सिकिखे अच्छे हम बलावट को योग्य चाल में हिड़ने पवित्र आत्मा को बोरपोरी एटा एकदम आवश्यकता क्र यदि हमें हम बलावट को योग्य चाल में हिड़न चाहते सा बोरपुर हो सिक्र आत्मा को बोरपुर होने मतवालपन को उल्टो कुरो हो अनि हामीले सिकेको छौँ पवित्र आत्माको बोरपोर हुने मात्र एउटा सल्लाह मात्र होइन अथवा एउटा विकल्प मात्र होइन तर यो परमेश्वरबाटको एउटा आज्ञा हो अनि हामीले गाएको पटक पवित्र आत्माको बोरपोरीको परिणामहरूको बारेमा सिक्न थालेको छौँ गाएको हप्ता हामीले सिक्यौँ पवित्र आत्माको बोरपोरी हाम्रो प्रशंसामा प्रकुर हुन्छ यहाँ उन्नाइस पदमा लेखेको छ आपसमा भजन स्तुति गान र आत्मिक गीतहरूद्वारा वाप्त गर प्रभुको निम्ति आफ्नो हृदयमा गाउँ र भजन गर गाएको पटक हामीले सिक्यौँ परमेश्वर हामीलाई एउटा नायक गीत दिनुभएको छ अनि यो गीत चाहिँ हाम्रो मुक्तिमा बोरपोहोर छ हाम्रो मुक्तिबाट निस्किन्छ अनि यो सङ्गीत चाहिँ यो अचम्म र अति राम्रो सत्यतालाई प्रतिबिम्ब गर्नुपर्ने हो अनि हामीले सिक्यौँ साँच्चै हाम्रो आराधना गर्नेमा र हाम्रो प्रशंसा गर्नेमा मुख्य कुरा चाहिँ हाम्रो सङ्गीतको बाजाहरूलाई प्रश्न सोध्ने होइन तर हामी कुन आत्मालाई हामी गीत र भजन हामी गाउँदैछौँ र कुन आत्माले हाम्रो गीत र वजनहरूलाई डोऱ्याउँदैछ अनि अर्को कुरो चाहिँ कुन तरिकालाई हामी त्यो सङ्गीतलाई बुझाउँदैछौँ के त्यसले एउटा मटवालापनको आत्मालाई उत्पन्न गर्छ अथवा साँच्चै पवित्र आत्मालाई समर्पित भएको जीवनलाई प्रकट गराउँछ अनि अर्कै कुरो चाहिँ यदि त्यो सङ्गीत चाहिँ साँच्चै पवित्र आत्माको समर्पित भएको अनि एउटा बाबिल्य सत्य सन्देशलाई प्रकट गर्छ कि गर्दैन त्यही प्रश्न हामी सोध्नुपर्ने हो आज हामी केही अरू शिक्षालाई थप्न भन्दा गरी म सङ्गीतको विषयको बारेमा अझै केही कुरो जस्तै मान्छेले त्यही विषयको बारेमा अन्यल भएको छ अलिकति स्पष्ट बनाइदिनु चाहन्छौँ पहिला कुरो के छ धेरै मान्छेहरूको सोच के छ सङ्गीत भनेको आराधना हो अनि कोही मान्छेको सोच के छ यदि हामी परमेश्वरलाई आराधना गर्न चाहन्छौँ भने त्यहाँ सङ्गीत पर्छ तर हामीले बुझ्नु पर्ने हो सङ्गीत बनेको आराधना होइन हो सङ्गीतले अन्त सङ्गीतद्वारा हामी परमेश्वरलाई आराधना गर्न सक्छौँ तर त्यो भनेको सङ्गीत आराधना हो त होइन नि हाम्रो सबभन्दा महत्त्वपूर्ण आराधना गर्ने तरिका के छ जब हामी परमेश्वरको दिएको आज्ञाहरूलाई पालन गर्छौँ सङ्गीतले सं। हाम्रो आराधनालाई एउटा अर्को भागलाई थपिदिन्छ अनि यसद्वारा हामी सायद अरू मानिसहरूले लेखेको शब्दहरू ले सङ्गीतद्वारा कहिलेकाहीँमा अरू मानिसहरूको लेखेको शब्दद्वारा हाम्रो आफ्नै मनमा बाएको बाहेको सोचविचारहरूलाई फोहोरमेसहरूलाई उटाउन सक्छौँ र गाउन सक्छौँ अर्कै कुरा सङ्गीतको बारेमा मान्छे अलिकति अन्यल परेको छ उनीहरूको के छ सङ्गीतले आराधनालाई उत्पन्न गराउँछ अर्कै शब्दमा आराधना एउटा भावमाया महसुस हो अनि यदि हामीसँग ठिक किसिमको सङ्गीत छ भने त्यसपछि हामी एउटा आराधनाको महसुस हामी पाउँछौँ एउटा कुरो हामीलाई पर्ने हो सङ्गीतले भावनाहरूलाई उत्पन्न गराउँछ त्यो ठिक कुरो हो तर खुसीको महसुस भनेको हामी त्यही तरिकाले हामी त्यही चिनमा आराधना गर्दैछौँ त होइन नि सङ्गीतले हामीलाई एउटा फ्रेम अथवा आदरको तरिका हामीलाई दिन्छ तर सङ्गीतले आफैमा त्यही कुराहरू प्रेम आदर हाम्रो जीवनमा उत्पन्न गर्दैन प्रेम अनि आदर अनि आज्ञाकारिता कहिले आउँछ जब साँच्चै हामी हाम्रो जीवनलाई परमेश्वरको पवित्र आत्मालाई र उहाँको पवित्र वचनलाई समर्पण गर्छौँ अर्कै अन्यलको कुरा केही छ धेरै मानिसहरूको सोच केही छ हाम्रो मण्डलीमा बाहेक अथवा चर्चमा बाहेक सङ्गीत अनविश्वासीहरूलाई आकर्षण गर्नको निम्ति हो अथवा अनविश्वासीहरूलाई हाम्रो चर्चमा बाहेक सङ्गीतलाई धेरै मन पराउनु पर्ने हो हामीलाई बुझ्नु पर्ने हो मण्डली अथवा चर्चमा बाहेक सङ्गीत आनविश्वासीहरूको लागि खास बनाएको छैन यो विश्वासीहरूको लागि बनाएको हो जुन तरिकाले हामी परमेश्वरलाई आदर दिन सक्छौँ यसको मतलब सायद अन्विश्वासीहरू जस्तै परमेश्वरलाई चिनेको छैन र परमेश्वरको वचन बुझेको छैनन् सायद उनीहरूको वचन सायद uh, माफ गरौँ सायद उनीहरू हाम्रो सङ्गीत सुनेर झाउ लाग्न सक्छ बोइन सक्छ अनि सायद उनीहरूको सबन्ध सा मन पर्ने किसिमको सङ्गीत हुँदैन होला अनि त्यो ठिक कुरो हो जुन सङ्गीत हामी चर्चमा हामी सुन्छौँ र हामी गाउँछौँ एउटा विश्वासीको रूपमा त्यो केले गर्छ यो हामीलाई केही देखाउँछ हामी छुटकारा पाएको व्यक्तिहरू हौँ अनि यो हाम्रो लागि एउटा अद्वितीय सङ्गीत हो अनि कारण के छ यसको सन्देश हाम्रो मुक्तिको विषयको बारेमा छ जुन मुक्ति हामी परमेश्वरमा मात्र पायौँ अनि संसारले अहिलेसम्म पाएको छैन अब हाम्रो मुख्य काण्डलाई अध्ययन गरौँ फेरि उन्नाइस पदलाई हेर्नुहोस् त आपसमा भजन स्तुति गान र आत्मिक गीतहरूद्वारा बात गर प्रभुको निम्ति आ आफ्नो हृदयमा गाउँ र भजन गर प्रश्न यो परानुसार हामी कोसँग हामी बन्दैसँग टोल प्रशंसा गर्दैछौँ त्यहाँ लेखेको छ आपसमा भजन स्तुति गान र आत्मिक गीतहरूद्वारा बात गर प्रभु को निति आ हृदय में गाँव रू यो विश्वासीर को बीच को बारे में हो यो तो अहर बिहार अथवा इन्टरटेनमेन्टको को बारेमा के बारे में होना चाहिँ यसको मुख्य उद्देश्य सुषमा सर पनि होइन हो यसको प्रभाव हुन सक्छ सायद मान्छेले त्यो सुनेर अनि उनीहरूको मनलाई छुन्छ अनि उनीहरू यही सुखिसमाथि विश्वास गर्न मन लाग्छ होला कि कति डेरी यस्तै बाएको छ तर यसको मुख्य उद्देश्य त्यो होइन हिब्रुस हिब्रुको पुस्तक दुई आदैको बारापर पल्टाउनुहोस् र भन्नुहुन्छ मेरो बाईहरूलाई म तपाईँको नाम सुनाउने छु मन्दलीको बिचमा म तपाईँको प्रशंसा गाउने छु यो हाम्रो सङ्गीत हो र मण्डलीको बिचमा हामी गाउनेछौँ अनि यो सङ्गीत कहाँबाट आउँछ यो गीत कहाँबाट आउँछ उन्नाइस पदले बन्छ आ आफ्नो हृदयमा गाउँ र भजन गर हाम्रो हृदयबाट निस्किनेछ भजन सङ्ग्रह एक सय सैँतिस भजन पोल्त र हामी एक पददेखि चार पदसम्म पर्नेछौँ ब्या बेलको नारीहरू खुकिन्मा हामी बस्यौँ अनि हामीलाई सियोनलाई सम्झना गऱ्यौँ र रहयौँ हामीलाई त्यसको बिचमा बाहेक वैशाका रुखहरूमाथि आफ्नै बिनाहरू झुन्डायौँ किनभने हामीलाई खैद गरेर लैजानेहरूलाई त्यहाँ हामीलाई गीत गाउन लाए अनि हामीलाई सास्ति दिनहरूलाई यस्तो भन्दै हामीबाट मनोरञ्जन खोजे हाम्रो लागि सियोनको गीतहरूमध्ये कुनै एउटा गीत, गीत गाऊ प्रायः देशमा हामी कसरी प्रमप प्रभुको गीत गाउँ हेर्नुहोस् त जब परमेश्वरको जनहरू खैरमा थिए उनीहरू गाउन मन लागेन अनि कारण के थियो उनीहरू छुटकारा पाएको थिएन यदि हामी आमासको पाँचलाई अध्ययन गर्छौँ भने त्यहाँ युहुदी जातिहरूलाई गीत नगाऊ पनि आज्ञा दिएको थियो अनि कारण केही थियो किनकि उनीहरूको हृदय परमेश्वरसँग मेलमिलाप भएको थिएन उनीहरूको हृदय परमेश्वरसँग ठिक थिएन त्यसकारण हामी कसलाई गीत गाउँदैछौँ हाम्रो सुने व्यक्ति केवल परमेश्वर मात्र हुनुहुन्छ अनि कसरी हामी गीत गाउँछौँ भजन स्तुतिगान र आत्मिक गीतहरूद्वारा बात त गर हामी भजन स्तुतिगान अनि आत्मिक गीतहरूद्वारा परमेश्वरलाई प्रशंसा दिन्छौँ अब हामी यी तिनवटा किसिमको सङ्गीतलाई हामी हेरौँ त्यहाँ पहिला भजन ग्रिक भाषामा बनेको सल्मोस अनि यो हाम्रो पुरानो खोरारमा बाहेको भजन सङ्ग्रहबाट निकाल्न सकिन्छ अर्कै सा. कुरो चाहिँ हामी त्यहाँ हामी हेर्छौँ हाम्रो मुख्य खण्डमा स्तुति गान स्तुति गान भनेको हुम अनि यो प्रायःजसो जुन सङ्गीतहरू प्रशंसाको रूपमा विशेष हाम्रो मुक्तिको लागि धन्यवाद छाउने अनि तेस्रो क सिमको गीत हामी त्यहाँ देख्छौँ आत्मिक गीतहरू अनि यो भनेको एउटा सङ्गीत जस्तै एउटा साक्षीको रूपमा हामी गाउँछौँ अथवा गवाई हामी दिन्छौँ उदाहरणको लागि हामी अक्षम्माको अनुग्रहको गीत हामी गाउँछौँ यो एउटा आत्मिक गीत हो हामी परमेश्वरलाई आराधना गर्नको निम्ति यो त एकदमै अछम्म र राम्रो तरिका हामी दिएको छौँ एउटा सङ्गीतको माध्यमद्वारा हामी फरमेश्वरलाई आराधना गर्न सक्छौँ हामी फोरमेश्वरको पवित्र आत्माको बोरपोरीमा त्यही गर्ने गरौँ त्यो दिन आउँछ जब यस संसारको सङ्गीत सबै बन्द हुन्छ प्रकाशको पुस्तक अठार आध्याय फुल्तास् हामी बिस पददेखि बाइस पदसम्म पढ्नेछौँ हे स्वर्ग हे पवित्र प्रेरितहरू र भविष्यभक्तहरू हो त्यसको विषयमा आनन्द मनाओ किनभने परमेश्वरले त्यसमाथि थिमीहरूको न्याय गर्नु भएको छ अनि यो त शक्तिशाली स्वर्गदूतले यो त ठुलो जाँटो जस्तो ढुङ्गा उठाए रेसो बन्दे समुद्रभित्र फ्याँके यसरी नै जोरसित त्यो महान सहर बेबिलोन तल फ्याँकिने छ र फेरि कहिल्यै पाइने छैन अनि तमा फेरि बिना बजाउनेहरू गायकहरू बाँसुरी बजाउनेहरू र तुरही बजाउनेहरूको आवाज कहिल्यै सुन्ने छैन अनि कुनै पनि कलाको कुनै कलाकार तमा फेरि कहिल्यै पाउने छैन अनि जातोको आवाज पनि तमा फेरि कहिल्यै सुन्ने छैन बेबलोनले संसारलाई जनाउँछ त्यो दिन आउँछ जब यस संसारको सबै सङ्गीत बन्नुहुन्छ केवल परमेश्वरको सङ्गीत मात्रै रहन्छ सुन्दरको कुरो केही छ संसारको सङ्गीतलाई परमेश्वरको आफ्नै स्वरमा साता साठ हुन्छ हामी जफनायाको पुस्तक थिन आदयको पदलाई हेरौँ सपनायाको पुस्तक थिन आदय र हामी सत्रपद पढौँ तेरो बिचमा हुनुहुने प्रारम्भ प्रभु तेरो परमेश्वर स्मर्ती हुनुहुन्छ उहाँलाई बचाउनुहुनेछ तेरो कारणले उहाँ आनन्दलाई रमाउनु रमाउनुहुनेछ उहाँ आफ्नो प्रेममा चुप रहनु रहनुहुनेछ उहाँलाई तेरो कारणले गीत गाउँदै आनन्द मनाउनु मनाउनुहुनेछ हेर्नुहोस् त त्यो दिन आउँदैछ जब हामी पोहोरमेश्वरको स्वरबाट गीत हामी सुनेछौँ त्यो दिन कति अचम्म हुनेछ सुन्नलाई धन्यवाद सबैलाई कसरी हाम्रो जीवनबाट उहाँलाई प्रशंसा दिइरहेका छौँ आज विशेष पवित्र आत्माको भरपूरीको विषयमा सुन्ने अवसर पाउनुभयो अझै सुन्न र बुझ्न चाहनुहुन्छ भने तल दिएको ठेगानामा सम्पर्क गर्नुहोला एटमिन एट द रेट साँचो शान्ति मिनिस्ट्रिज डट अर्क एडिएमआइएन एट सान्दे द रेट एसएन सिएचओ एसएचएनटिआई सान्दे एमआइएनआई s d r i e s dot o r g. Terima kasih.